फिटनेस नेपाल को इस जिम टॉक शो में यहाँ सबैलाई सञ्जीव श्रेष्ठ को हार्दिक नमस्कार। पछिल्लो हप्ता मैं प्राकृतिक व्यायाम को बारे में कुरा गरेको थिएँ। यसपाली यस समय म यही प्रकृति को माझमै आएर फेरि यहाँ समक्ष वायु को कुरा गर्दैछु। प्राण वायु कति को महत्वपूर्ण छ। एउटा जीवन धान्नको लागि पनि बहुत महत्वपूर्ण कुरा नै यो वायु हो, प्राण वायु। त्यसैले यसलाई प्राण वायु भनिन्छ। यो बिना त हाम्रो जीवन्तता नै सम्भव छैन। हामी जन्मेको र मरेको आभास दिने नै यही प्राण वायु। जन्मिने बित्तिकै सास छ कि छैन भनेर जाँच गरिन्छ, परीक्षण गरिन्छ। मर्ने बेलामा पनि सास गयो कि गएन भनेर परीक्षण गरिन्छ। त्यस कारणले प्राण वायु, वायु बिना यो प्राण कदापि छैन। जसरी अरू जीवहरू बनेका छन् पञ्चतत्त्वले, हामी पनि त्यसरी नै बनेका छौँ पञ्चतत्त्वले। यही तत्त्वको एक भाग हो यो वायु। त्यही वायुले हाम्रो शरीर बनेको हुन्छ, हाम्रो शरीर चलेको, हाम्रो शरीरमा प्राण भरेको। जसरी हाम्रो यो शरीर पञ्चतत्त्वले बनेको हुन्छ, पञ्चतत्त्व बिना त हामी सम्भवै छैन, नसोचे पनि हुन्छ। हामीले जतिसुकै सर्वश्रेष्ठ ठाने पनि यो पञ्चतत्त्व बिना हामी यहाँ कोही पनि जीवित छैनौँ। यही नै ध्रुव सत्य हो। यही माटो, पानी, हावा, आकाश अनि घाम, यहीबाट नै हो हामी बनेको, यहीबाट नै हाम्रो शरीरहरू चल्छ। बारम्बार यही भन्ने गरिरहेको छु कि पञ्चतत्त्व बिना हामी केही पनि होइन। यही एउटा तत्त्व हो वायु। भागवत गीतामा पनि के उल्लेख गरिएको छ भने हाम्रो शरीरभित्र आत्मा हुन्छ, त्यही आत्माले हामी चल्ने हो। र त्यो आत्मालाई पाँचवटा वायुले जोगाएर राखेको छ हृदयभित्र। त्यही जोगाउने क्रममा जति त्यो पाँचवटा वायुहरू चल्छन्, त्यसपछि रक्त सञ्चारहरू सुरु हुन्छ। मुटु चल्छ, फोक्सो चल्छ, रगतहरू शरीरभरि यत्र तत्र छरिन्छन्, रगतले यात्रा गर्न सुरु। केवल विज्ञानलाई मात्रै हेर्ने मानिसहरूलाई यो भ्रम पनि लाग्न सक्ला, मान्दैनन् उनीहरू आत्माहरू, आत्मा हुन्छ भन्ने मान्दैनन्। विज्ञानमा मात्रै फोकस गर्ने मान्छेहरू केवल अनुसन्धान, शोधपत्र, खोजपत्र र आँखाले देखिएको कुरा मात्रै देखिएको हो भनेर भन्छ। त्यही भएर आत्मालाई गर्दै जाँदा पछि गएर प्रुभ गर्ला विज्ञानले, पछिल्लो कुरा पछिको कुरा हो त्यो, गरे पनि ठिकै छ नगरे पनि ठिकै छ। तर यो आध्यात्मिक पाटोमा हेर्ने हो भने हाम्रो शरीर वायुबाटै चल्छ भन्ने कुरा चाहिँ विज्ञानले पनि भनिसकेको छ। नभए अक्सिजन किन भन्यो, कार्बन डाइअक्साइड किन भन्यो, नाइट्रोजन किन भन्यो, हाइड्रोजन किन भन्यो, सबै चिजहरू हाम्रो शरीरभित्रै हुन्छ, आफआफ्नो काम हुन्छ, आफआफ्नो काम निर्वाह गरिरहेको हुन्छ। एउटा साधारण जीवन चलाउनको लागि पनि, बाँच्नको लागि पनि हावाले काम गरिरहेको हुन्छ, वायुले काम गरिरहेको हुन्छ। नाम जे दिए पनि, विज्ञानले नाम अक्सिजन दिए पनि, हाइड्रोजन दिए पनि, कार्बन डाइअक्साइड दिए पनि, नाइट्रोजन दिए पनि, वायु आखिर वायु नै हो। त्यही वायुले हामी चलिरहेका छौँ, हामी बाँचिरहेका छौँ। तसर्थ यो व्यायाम, शारीरिक सुगठन, मांसपेशी बढाउने नबढाउने, वेट घटाउने, फ्याट लस गराउने, यी सब तत्त्वहरू वायुमा केन्द्रित हुन्छ। तपाईँहरू जतिसुकै खानेकुराहरू मिलाउनुहोस्, जतिसुकैहरू क्यालोरी डेफिसिटको कुरा गर्नुहोस्, जतिसुकै क्यालोरीको कुरा गर्नुहोस्, क्यालोरी सधैँ क्यालोरी नहुनु पनि सक्छ। जब व्यायाममा वायु मिल्दैन, जब शरीरले चाहिएको वायु लिन सक्दैन, तब शरीरको कोष कोशिकाले राम्रोसँग काम गर्दैन। जब यस पृथ्वीभरि यो प्रकृतिमा हरेक चिज वायु, हरेक चिज पञ्चतत्त्वले बनेको छ भने हामीले खाने खानेकुराहरू पनि पञ्चतत्त्वले नै बनेको हुन्छ नि, त्यसमा पनि वायु हुन्छ।
जब पानी आफैमा वायु हो, विज्ञानले भनेको छ दुईटा हाइड्रोजन एउटा अक्सिजन, के हो पानी पनि वायु भयो नि, दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिसेपछि त्यो पानी बन्यो, भनेपछि त्यो पनि वायु नै हो, भनेपछि हामीले खाएको खानेकुराहरू पनि सबै वायु नै हो। वायु भन्ने बित्तिकै हामीले सास फेर्ने, सास लिने र सास फाल्ने मात्रै वायु भएन, हामीले खाएको खानेकुराहरू पनि वायु हो। त्यसले कस्तो वायु क्रिएट गर्छ, हामीले खाएको खानेकुराले कस्तो वायु चाहिँ पस्किन्छ हामीलाई भित्र, आन्तरिक प्रक्रियामा कस्तो खालको वायु चाहिँ यसले निकाल्छ, निष्कासन गर्छ, त्यो पनि एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। यो कुरा मिलाउन जानेन भने, व्यायाम गर्दाखेरि पनि सास फेर्न सकेन, राम्रोसँग सास फेर्न जानेन भने व्यायामको कुनै औचित्य छैन। जब गरेको व्यायामले नै राम्रो पर्याप्त मात्रामा चाहिँ वायु पाउँदैन, त्यो कोष कोशिकाहरूले, मांसपेशीको कोष कोशिकाहरूले चाहिँ पर्याप्त मात्रामा चाहिँ वायु भरिएको रगत पाउँदैन भने त्यो मांसपेशीले पनि काम गर्दैन, त्यो मसल्सले पनि काम गर्दैन र बढ्दा पनि बढ्दैन, अलिअलि घट्न सक्छ, अलिअलि बढ्न सक्छ। त्यो किन हुन्छ भन्दाखेरि परिवर्तनले गर्दाखेरि, हाम्रो जीवनयापन परिवर्तनको कारणले गर्दाखेरि अलिकति सजिलो हुन्छ, अलिकति घटेको जस्तो हुन्छ, अलिकति बढेको जस्तो हुन्छ, तर दिगो रूपमा एउटा स्वास्थ्य शरीर मात्रै बनेर पनि भएन, शरीरलाई दिगो तरिकाले बनाइराख्नुको लागि, मांसपेशीलाई दिगो तरिकाले बनाइराख्नुको लागि, जोगाइराख्नुको लागि वायु सबैभन्दा इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण छ। हामीले खाएको खानेकुराहरू सबै चिज वायु हो, सो ध्यान दिनुहोस्, वायु नभएको ठाउँमा के खानेकुरा बग्यो भन्ला, भन्दैन पक्कै पनि। हाम्रो खानेकुराहरू पचाउने पनि वायु, हाम्रो खाएको खानेकुराहरू, भाइटामिन्सहरू, मिनरल्सहरू, जति पनि खनिज पदार्थहरू, जति पनि पौष्टिक आहारहरू छ, जुन चाहिँ बढी हाम्रो शरीरभित्र शरीरले चाहिँ एक्सट्र्याक्ट गर्छ, त्यसलाई ठाउँ ठाउँमा पुर्याउने पनि वायु, हामीले नाकबाट सास फेर्ने पनि वायु, मुखबाट सास फेर्ने पनि वायु, भनेपछि वायु बिना कुनै पनि कुरा सम्भव छैन। यदि व्यायाम गर्दाखेरि राम्रोसँग व्यायाम गर्ने हो भने वायुलाई एकदमै धेरै ध्यान दिनुपर्छ, तपाईँहरू अक्सिजन, यो कार्बन डाइअक्साइड, हरेक कुराहरू छोडिदिनुहोस्, आफूलाई बुझ्नुहोस् आफ्नो शरीरमा कस्तो तरिकाले चाहिँ सास फेरिरहेको छु, त्यहाँबाट सुरु हुन्छ तपाईँको जिन्दगीको कहानी, त्यहाँबाट सुरु हुन्छ तपाईँको स्वास्थ्यको कहानी, त्यहाँबाट सुरु हुन्छ तपाईँको व्यायामको कहानी। हाम्रो वैदिक योगमा किन यो प्राणायामको यति धेरै महत्त्व छ, किन वायु नै प्राण हो, हाम्रो शरीरमा वायु वायु बगेको हुन्छ, प्राण प्राण बगेको हुन्छ, यो कुरा एकदम बुझ्न जरुरी छ। कसरी सास फेर्ने, कसरी सास लिने, कसरी सास फाल्ने, कतिखेर सास कसरी फेर्ने, यावत कुराहरू तपाईँले राम्रोसँग सास फेर्न जान्नु भएन भने तपाईँले जति राम्रो खानेकुरा खाए पनि काम गर्दैन, तपाईँलाई एकछिनमा ऊर्जा दिने भनेको वायुले हो। राम्रोसँग सास फेर्न सक्नु भएन, शरीरमा राम्रोसँग चाहिँ सास अडाउन सक्नु भएन भने एकैछिनमा थकान महसुस हुन्छ। एउटा बेलुन हेर्नुहोस्, बेलुनको अस्तित्व त्यति बेला हुन्छ जति बेला हावा भरिन्छ, जब एउटा बलुनमा हावा भरिँदैन त्यसको के अस्तित्व, त्यस्तै हुन्छ हाम्रो शरीर, जब राम्रोसँग शरीरमा वायु पुर्याइँदैन, वायुमा ध्यान दिँदैन, अब कुनै पनि चिजले राम्रोसँग काम गर्दैन। हाम्रो पाचन प्रणाली पनि वायुमा आश्रित हुन्छ, तपाईँले राम्रोसँग सास फेर्नु भएको छैन भने खानेकुराहरू सुरुमा नै तपाईँको वायुले नै राम्रोसँग खानेकुराहरू पाचन गरिँदैन, पाचन नगरिसकेपछि अनेक समस्याहरू उत्पन्न हुँदैन, शारीरिक समस्याहरू उत्पन्न हुँदैन। त्यस कारणले व्यायाम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो पञ्चतत्व मध्येमा पनि वायु एकदमै महत्त्व, नितान्त महत्त्वपूर्ण। हामीलाई चाहिने शरीर एकछिनको लागि होइन, हामीले बनाउने शरीर एकछिनको लागि होइन, हामीले बनाउने मांसपेशी एकछिनको लागि होइन,
मांसपेशी हामीलाई पाँचुञ्जेललाई चाहिन्छ। जबसम्म तपाईं राम्रोसँग वायु आफ्नो शरीरभित्र छिराउनु हुन्छ तबसम्म मात्रै मांसपेशीहरू बाँचेर बसेको हुन्छ। तपाईं राम्रोसँग वायु लिन सकेन भने राति सुत्न पनि समस्या हो। जब राति सुत्नै समस्या हुन्छ त्यो सबै वायुको खेल। त्यसपछि तपाईँको शरीरमा थकान, चिन्ता अनि रोग, व्याध, समस्या, जटिलता, मृत्यु, सखाप। त्यस कारणले व्यायाम गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको कसरी सास मिलाउनु, सास फेरिमा ध्यान दिनुहोस्। खानेकुराहरू बिस्तारै मिल्दै जान्छ। तपाईँलाई यो क्यालोरी काउन्ट गरिराख्नु पनि पर्दैन। यदि तपाईँले वायु बुझ्नुभयो भने तपाईँहरूलाई यो विज्ञानले भनेको अनुसारले खालि क्यालोरी काउन्ट पनि गर्नु पर्दैन। वायु मिलाउनु सक्नुभयो भने हामीलाई यो प्रकृतिले नै वरदान दिएको छ, यो पञ्चतत्त्वले नै हामीलाई वरदान दिएको छ कि हाम्रो शरीर आफैले यो पञ्चतत्त्वसँग समायोजन गर्छ, हामीले खाएको खानेकुराहरूसँग समायोजन गर्छ, खाएको वायुहरू मिलाउँदै लिएर जान्छ। समय केमा लगाउने भन्दाखेरि फर्मुलामा लगाउने भयो। खानेकुराको सूत्र खोजेर खानेकुरा खाने खाएर सूत्र खोज्ने होइन। सूत्र त हामीभित्रै छ। सूत्र त नाकको दुईवटा पालमा छ, सूत्र मुखमा छ। नाकले कसरी सास लिने, मुखले कसरी सास फाल्ने, कतिखेर सास लिने, कतिखेर फाल्ने, सूत्र यहाँ छ। हामी समय क्यालोरी काउन्ट गर्ने सूत्रमा बर्बाद गरिरहेका छौँ। त्यो एकछिनको लागि छेडीको त्यो काम गर्छ, त्यसले मैले काम गर्दैन भनेको छैन, त्यसले मजाले काम गर्छ र छेडी काम गर्छ। तपाईँ जिन्दगीभर सूत्रमा सूत्र लगाएर खानुहुन्छ, जिन्दगीभर नापेर खानुहुन्छ, जिन्दगीभर पानी नापेर खानुहुन्छ, जिन्दगीभर तपाईँ पानीको लेभल नापेर खानुहुन्छ, जिन्दगीभर यति क्यालोरी मात्रै खान्छु भनेर बस्नुहुन्छ। अहिलेसम्म कोही बसेका छ? यहाँ थुप्रै बडी बिल्डरहरू जन्मिए, निस्किए, सकिए, के उनीहरूले जिन्दगीभर सधैँ क्यालोरी काउन्ट नै गरेर खाएर बसे हो? अवश्य पनि छ। त्यो एकछिन छेडीको नतिजाको लागि हो। हाम्रो शरीर बाँचुन्जेलभरिको स्वास्थ्य बाँचुन्जेलभरिको लागि हो। अहिलेदेखि नै वायु मिलाउनु भयो भने एउटा स्वस्थ शरीर लिएर बाँच्न बस्न सक्नुहुन्छ। योगमा जति प्राणायामको महत्त्व छ, यो हामीले गर्ने यो जति पनि हामीले गर्ने व्यायाममा छ, त्यसमा पनि वायु एकदमै महत्त्वपूर्ण छ। म केवल अक्सिजन मात्रै भन्दिनँ वायुलाई, सास कसरी लिने, सास कसरी फ्याँक्ने, कतिखेर सास होल्ड गर्ने, कतिखेर सास रिलिज गर्ने, कति सास रिलिज गर्ने, हाम्रो शरीरको क्षमता, हामीले गर्ने कार्यहरूमा यही सासको मात्रै महत्त्वपूर्ण। यही सासको बेलाको चाहिँ त्यही सास फेरुन्जेलसँग मात्रै जीवन्तता हुन्छ, त्यसले मात्रै इम्पोर्टेन्ट हुन्छ, त्यसमा मात्रै महत्त्वपूर्ण। धेरै वर्ष यो व्यायाममा बिताउँदाखेरि मैले हजारौँ मान्छेहरूलाई व्यायाम गराउँदाखेरि देखेँ, भोगेका अनुभवका कुराहरू मैले यहाँसम्म चाहिँ सेयर गरेको छु। कसरी सास फेर्ने, कसरी गर्ने, कुन बाँच सास फेर्ने, कतिखेर फाल्ने भन्ने कुराहरू, यसको विषय पनि धेरै लामो छ, यसको टपिक पनि धेरै लामो छ, यो पछि बहस गरौँला। सास फेर्न चाहिँ राम्रोसँग सिक्नुपर्छ, अलिकति अनुभवी मान्छेहरूसँग चाहिँ व्यायाम गर्दाखेरि कसरी सास फेर्ने भन्ने कुरा चाहिँ सिक्नुहोस् राम्रोसँग। यो बिना चाहिँ शरीर राम्रो शरीर बनाउनलाई सम्भव छैन। यति छेडी शरीर मात्रै बनेर भएन, स्वास्थ्य पनि बनाउनु पर्छ। स्वास्थ्य बन्नको लागि चाहिँ राम्रो वायु शरीरभित्र आदान प्रदान हुनुपर्छ र यही वायु नै त्यही पञ्चतत्त्वबाट पनि आउने चिज हो, खानेकुराबाट आउने चिज हो। यो बिना कहिले पनि सम्भव हुँदैन। सधैँ स्वस्थ रहनुहोस्, वायुको कुराहरू बुझ्नुहोस्, एकचोटि आँखा खोल्नुहोस्, आफूले आफूलाई कसरी सास फेरेको छु हेर्नुहोस्, विचार गर्नुहोस्। साधारण जीवनको लागि पनि, साधारण स्वास्थ्यको लागि पनि मैले कसरी सास फेरिरहेको छु, मैले कस्तो कस्तो खानेकुराहरू खाइरहेको छु, मैले खाएको खानेकुराहरूले कस्तो कस्तो खालको वायु चाहिँ क्रिएट गरिरहेको छ शरीरमा, यो कुराहरू ध्यान दिनुहोस्। यो हुने बित्तिकै कति कुराहरू समाधान हुन्छ। वायु मिल्ने, शरीरमा वायु मिल्ने बित्तिकै कति कुराहरू चाहिँ समाधान हुन्छ, एकदमै सरल सहज तरिकाले चाहिँ समाधान हुन सक्छ। त्यति धेरै तछाड मछाड गरिराख्नु पर्दैन, त्यति धेरै हतार गरिराख्नु पर्दैन, त्यति सहजीकरण छ यसमा। यो व्यायाममा यति धेरै यति सहजीकरण छ कि तपाईँहरूले विचार पनि गर्नुभएको छ। सबैभन्दा पहिला
पायु मिलाओस् अस्त मेरो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यहाँ मजाले चिसो हावा चलिरहेको छ यसो चराहरू पनि कराइरहेका छन् यहाँ पछाडि यसो खोला सुसाइरहेको छ अब कहिलेकाहीँ यस्तो भिडियोहरू अब बाहिर आएर पनि बनाउनु पर्ने र अर्कोचोटि फेरि पनि पञ्चतत्व मध्येमा कुनै अर्को एउटा नयाँ टपिक लिएर आउँला त्यति बेलासम्म बिदा चाहन्छु म सञ्जीव श्रेष्ठको फेरि पनि हार्दिक नमस्कार।